पहिले सुदन गुरुङमाथि तपाईँलाई मैले सोध्छु। राजा वीरेन्द्रको वंश विनाशको कुरामा अहिले छानबिन गरौँ भने चाहिँ कार्यकारी प्रमुख बालिन शाहले 17 गते संसदमा हात खडा गरेर उभिएर मलाई बोल्न दिनुहोस् भनेर हतार हतार त्यहाँ गएर कुनै चाहिँ त्यहाँ पहिलेको एजेन्डा थिएन अनि 81 चाहिँ कसैले सोध्दै नसकेको भन्नै नमिल्ने कुरा अनि चाहिँ नेपालले पनि इन्डियाको धेरै जग्गा मिथिया छ भन्दै गर्दा हामी सबै मर्माहत भएको छौँ। यो कुरा चाहिँ संसदमा चाहिँ त्यहाँ रामबहादुर थापा बादलले निकाले त कुरा। नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा विशेष चिरफार गर्न र अहिलेको सरकारको काम कारबाही गतिविधिलाई सूक्ष्म रूपमा मूल्याङ्कन गर्नका लागि हामीसँग धर्माध्यक्ष जगतबहादुर थापाजी हुनुहुन्छ रामराज्य परिषदबाट। स्वागत छ सर। धन्यवाद। जय श्रीराम। आरामै हुनुहुन्छ? आरामै। अब धर्मलाई काँधमा बोकेर हिँड्दै हुनुहुन्छ, अहिलेको सरकार धर्म विरुद्ध भयो भन्दै हुनुहुन्छ। खासमा यो सरकारलाई चाहिँ अहिले झन्डै 80 दिन पुग्न आँटिसक्यो। यो सरकार बनेको पनि, बालन शाह प्रधानमन्त्री बनेको पनि कसरी निहाल्नु भएको छ? अहिले सरकारको कामलाई चाहिँ कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ। सरकारको काम कस्तो छ भन्दा काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर कुम्लो बोकी कुतीतिर भन्ने एउटा उखान छ हाम्रो। त्यसै जस्तो चाहिँ नेपालका समस्या के हुन्, यो समस्या निर्कुल गरेर समस्या समाधानमा जानु पर्थ्यो। तर त्यो समस्या एकातिर छन्, तर उनीहरू आफ्नै चाहिँ एउटा प्रतिशोध साध्ने, पुरानाहरूले बिगारे भन्ने, जति बेला पनि पुरानाहरूले गरेनन् भन्ने, पुरानाहरूले नगरेरै पुरानाहरूले गर्न नसकेकै कारण जनताले विकल्प खोजेका हुन्। विकल्प स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टी आयो र विकल्प गएपछि त कसैलाई दोष नदिकन खुरुखुरु आफ्नो एजेन्डा चाहिँ बोकेर हिँडेर नेपालको कायापलट गरेर त हुन्छ नि। आफूले त्यति हिम्मत र हुती नहुने अनि खालि पुरानाले बिगारेका हुन् भन्दै दोष दिँदै चाहिँ समय बिताउने गरेका छन् के होइन। देशले गृहमन्त्रीको रूपमा पुनः सुदन गुरुङलाई पाएको छ। नेपाली जनता चौतर्फी रूपमा खुसी छन्। हिम्मतिलो छोरो, होनार छोरो भनेर जतासुकै तारिफ गरेको परिस्थिति छ। अब त सुदन गुरुङ आइसके पछाडि त अब गृह मन्त्रालयले गर्ने गतिविधि र पुराना भ्रष्टाचारीहरूको भागमभाग हुने परिस्थिति बन्छ भन्ने छ। तपाईँलाई लाग्दैन? पहिले सुदन गुरुङमाथि तपाईँलाई मैले सोध्छु। सुदन गुरुङको एउटा पाखुरामा टिओबी टप चाहिँ टाटु लगाएको छ। टाटु त्यो टिबु टप लगाएको भनेको टिबेटियन ओरिजिनल ब्लड भनेपछि उनी नेपाली नागरिकता पनि होइन, यिनीहरू इन्डियन नागरिकता थिए भन्दै थिए। अहिले गोर्खाको नागरिकता छ भन्ने कुरा भयो अनि गोर्खाबाट चुनाव पनि उठे अनि जितेर आए र चाहिँ टिओबी टोप लेख्दै गर्दा हामी नेपालका चाहिँ एउटा संस्थाका चाहिँ अध्यक्ष पनि भए। बराबरा फाउन्डेसनसँग जोडे। बराबरा फाउन्डेसन भनेको अमेरिकाबाट सञ्चालित थियो र यिनै घुमाइ फिराई अमेरिकी दलालको रूपमा चाहिँ नेपालमा काम गरेका छन् भन्ने देखिन्छ। र यसको चाहिँ अमेरिकन दलाल हुनुको मूल उद्देश्य के हो भन्दा टिबेटनहरूलाई अहिले मेरो देश फर्का भनेर नारा पनि लगाए। हामी नेपालीको देश कहाँबाट फर्काउने? होइन, तपाईँले यो भनिरहँदाखेरि अब गोर्खा जिल्लाबाट जितेर आएका सुदन गुरुङ, ती मतदाताहरूको पनि सुदन गुरुङमाथि ठुलो अपेक्षा होला। तपाईँले यसरी डाइरेक्ट कसैलाई आरोप लगाइदिनु मिल्छ? यो आरोप होइन कि सत्य तितो हुन्छ, सत्य नमिठो हुन्छ, सत्य त पचाउन सक्दैन मान्छेले। त्यस कारण तपाईँलाई अहिले 182 सिटहरू जितेका छन्। कसैले त त्यो उम्मेदवारको नाम पनि देखेनन्, अनुहार पनि देखेनन्, कहीँ पनि गरेनन्, तर उसले जिते। बर्दियाको केस छ। हामीले त चाहिँ बालन शाहलाई भोट हालेको, यहाँ त अर्कै मान्छे पो आयो भनेर चाहिँ त्यहाँ मान्छे त्यस्तोसम्म भने। त्यस कारण अहिलेको हुइममा यो पहिले नै यो हार्छ यो जित्छ भनेर पहिले नै आकलन थियो। त्यही आकलन अनुसार अनि चाहिँ जित्ने हार्ने कुरा भए। तर उनीहरूले 125 सिट प्रत्यक्षमा चाहिँ जितेपछि संयुक्तबाट यिनीहरू हाम्रो 2 आउँछ भन्ने आकलन थियो। त्यस आकलनमा चाहिँ 184 सिट हुनेमा 182 सिट भयो। त्यो खालको कुरा छ। र सुदन गुरुङकोमा कुरा के छ भन्दा यिनीहरूको चाहिँ स्वच्छ छवि भएको भए, एकदमै राम्रो भएको भए त्यो पाखुरामा टिओबी टप लेख्ने कारण के थियो? अनि टिबेटियन दलाई लामासँग रिम्पोछेहरू यहाँ ल्याउने, गुम्बाहरू लगाउने, टिबेटियनहरू 35 वर्षसम्म शासन गरेका ती पुराना शीर्षस्थ नेताहरूलाई जेलको कठघरामा उभ्याउन सफल भएका
गृहमन्त्री सुदन गुरुङले अब पनि त हिम्मत गरेर परिवर्तन ल्याउन सक्लान् भन्ने अपेक्षा छ क्या? यसो छ कि तिनीहरूसँग अनुभव पनि छैन, तिनीहरूसँग सोच पनि छैन। मूल कुरो यिनीहरूले नेपालीलाई माया गर्दैनन्, नेपाललाई पनि माया गर्दैनन्, प्रयोग मात्रै गरेका हुन्। नेपालीलाई पनि माया गर्दैनन्, उनीहरूको चाहिँ त्यो तिनीहरूकै आडमा चाहिँ सत्तामा पुगेका हुन्। वास्तवमा चाहिँ नेपालीलाई माया गर्ने हो भने अहिले चाहिँ यो राजा वीरेन्द्रको वंश विनाशको कुरामा अहिले छानबिन गरौँ भने यो पहिले चैत 13 गते शपथ ग्रहण गर्दाखेरि हामी चाहिँ जति पनि नेपालमा अपराधका घटनाहरू छन्, भ्रष्टाचारका घटना छन्, अनियमितता व्यथितिका घटना छन्, हामी सबै छानबिन गर्छौँ भन्नु पर्थ्यो नि। अब यहाँ नन्द प्रसाद अधिकारीको लास अझै पनि 12-13 वर्षदेखि टिचिङ हस्पिटलमा त्यतिकै चाहिँ राखिया छ, बिना चाहिँ दाह संस्कार त्यहाँ राखिया छ। त्यहाँ त्यो नन्द प्रसाद लगायत यो 400 जनाको अरू पनि त्यहाँ लास छ। तिनीहरूको दाह संस्कार गर्नु छैन। निर्मला पन्त लगायतको चाहिँ पुराना चाहिँ बलात्कारका मुद्दाहरू छिनोफानो गर्नु छैन। अहिले नयाँ चाहिँ माइतीघर मण्डलामा पनि बलात्कार भयो अनि न्याय पाइएन भनेर चाहिँ त्यहाँ धर्ना बसिरहेका छन्, तिनीहरूको पनि गर्नु छैन। गृहमन्त्रीज्यू अब अस्ति मात्रै शपथ ग्रहण गर्नुभयो, गृहमन्त्रीज्यू अहिले पुगिसकेको परिस्थिति छ। हिजो त फिल्ड भिजिटमै पुग्नु भएको थियो माइतीघर मण्डलामा, यो समस्याको समाधान गर्छु भन्दै। त्यसलाई चाहिँ तारिफ नगर्ने? समाधान गरेपछि त्यहाँ धर्ना बसेकाको तिनको चाहिँ छिनोफानो गर्नु पर्यो। यहाँ धर्ना नबस्नु, तपाईँको चाहिँ यो सबै समस्या चाहिँ म समाधान गर्छु भनेर चाहिँ गृह मन्त्रालयमा लगेर राख्नुभयो त उतै। त्यहाँ माइती मण्डलमा धर्नै गर्दै गर्दा कसरी समाधान भयो? त्यसो भएर मान्छेले भन्ने एक थोक गर्ने एक थोक छ कि तपाईँलाई यो अहिलेको जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट जति चाहिँ अहिलेको यहाँ गतिविधि भएको छ त्यो चाहिँ देशको हितमा छैन। अहिले अब यो एउटा चाहिँ कार्यकारी प्रमुख बालेन शाहले चाहिँ अहिले जेठ 17 गते संसदमा हात खडा गरेर उभिएर मलाई बोल्न दिनुहोस् भनेर हतार त्यहाँ गएर कुनै चाहिँ त्यहाँ पहिलेको एजेन्डा थिएन अनि 81 चाहिँ कसैले सोध्दै नसकेको भन्नै नमिल्ने कुरा अनि चाहिँ नेपालले पनि इन्डियाको धेरै जग्गा मितिया छ भन्दै गर्दा हामी सबै मर्माहत भएको छौँ। यो कुरा चाहिँ संसदमा चाहिँ त्यहाँ रामबहादुर थापा बादलले निकाले त कुरा। अनि त्यसकारण अहिले यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ यो चाहिँ सबै यो देशद्रोहीहरूको यो चाहिँ सङ्गठन हो। अब यसले के गर्दैछ भन्दा सगौर उनीहरूको तर्फबाट अब चाहिँ यो नेपाललाई इन्डियामा गाभौँ डप गर्ने चाहिँ त्यो जमात हो। तपाईँ चाहनुहुन्छ यत्रो चाहिँ हाम्रा पुर्खाका रगत पसिनाले बगाएर ठुलो लगानी ठुलो त्याग तपस्या बलिदान गरेर यो चाहिँ जोगाएको देश आजसम्म संसारमा कसैको भनेपछि तपाईँले राजसभालाई अथवा अहिलेको सरकारलाई यो सरकार पनि काम गर्न आएको होइन सरकार भनिरहँदाखेरि उही 35 वर्ष शासन गरेका ओली प्रचण्डै ठिक हो तपाईँको लागि? तपाईँको यो ओली प्रचण्ड भन्दा पनि ओली प्रचण्डहरू अब 17,700 मान्छे मारे, त्यत्रो जनयुद्ध गरे, मैले 5,000 मान्छे मारे अनि कन्टोनमेन्टमा घोटाला गरे, के गरे, यो त अपराधी त हुँदै हुन्। र अहिले अब चाहिँ लेलिन बिस्ट भन्नेले त्यहाँ चाहिँ हेगमा मुद्दा हाल्दैछन्। यिनीहरू सबै चाहिँ मानवाधिकार चाहिँ विरुद्ध चाहिँ अपराधी हुन्। त्यो चाहिँ यिनीहरूको त्यो मुद्दा ढिलो चाँडो आउला र कुरा गरे यिनीहरू त अपराधी छँदैछन्। अर्काले अपराध गऱ्यो भने हामी अर्का गर्ने। र अहिले चाहिँ भदौ 23 र 24 गते जुन विध्वंस हो त्यसका चाहिँ नायक त्यसका चाहिँ उत्प्रेरक यिनीहरू हुन् कि होइनन्? र अहिले सबभन्दा ठुलो कुरो जुन चाहिँ थकाली रेस्टुरेन्ट गैरीधारामा जुन चाहिँ भदौ 23 गते 8 बजे त्यहाँ चाहिँ जुन चाहिँ त्यहाँ कुराकानी भए त्यो कुराकानी त न राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ उल्लेख गर्यो न यताउता कतै छैन। त्यहाँ त्यो एकदमै भयानक डरलाग्दो कुरा त्यहाँ आएको छ। र अहिले जुन छानबिनमा डिस्काउन्टमा जुन 5 लाख मान्छे एकैचोटि चाहिँ त्यहाँ संवाद गर्न सक्छन् भन्ने छ। त्यसमा चाहिँ के षड्यन्त्र गरेर कसरी चाहिँ त्यो विध्वंस मच्चाइयो भन्ने कुरा त चाहिँ त्यसमा कसैको ध्यान छैन। तपाईँले खालि सुदन गुरुङ मात्रै भन्नुहुन्छ, बालेन मात्रै भन्नुहुन्छ, रवि मात्रै भन्नुहुन्छ, त्यहाँभन्दा अर्को भन्न जान्नु भएको छैन। यो तीनवटै नै चाहिँ यो देशलाई ध्वस्त पार्ने विदेशी एजेन्ट हुन् कि? अब सुन्नु न, विगतका सरकार हुन्जेरी नै ओली प्रचण्ड देउवा जस्ता व्यक्तित्वहरू सरकारमा आउँदा तपाईँहरूले तिनीहरूको विरोध गर्नुहुन्थ्यो। अहिले युवा नेतृत्वको सरकार हुँदा उनीहरूकै विरोध गर्दै हुनुहुन्छ। अन्ततगत तपाईँलाई के अब स्वर्गबाटै कोही त्यस्तो फर्केर आउनु पर्ने हो यहाँ शासन गरिदिनका लागि?
तपाईँले कि कहाँबाट गर्नुपर्ने? तपाईँले ठ्याक्क राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले जे भन्छन् ठ्याक्कै त्यही चाहिँ कुरा निकाल्नु भएको छ। तिमीहरूको पुरानाले 2047देखि 2082 सालसम्म 35 वर्षसम्म नेपालको चाहिँ अन्याय अत्याचार शोषण दमन भ्रष्टाचार के गरे, देशलाई कङ्गाल बनाए, डुबाए, अनि तिनीहरूले सजाय पाए के तिनी अहिले सत्ताच्युत छन्, सत्ताबाट छैन, राज्यको मूलधारबाट बाहिर छन्। तिनीहरूले त सजाय पाए, अनि तिनीको आफूले केही नगर्ने अनि पुरानाले गरेनन् भन्दै समय बिताउने हो। त्यही हो तपाईँको नियत। पुरानाले गरेनन् त उनीहरू सत्ताच्युत भए, बाहिर भए, कानुनी कारबाही होला, उनीहरूसँग मुद्दा चल्ला, के होला, त्यो त च्याप्टर त छुट्टै छ नि त, गयो त सिद्धो त। जो चाहिँ राज्यमा छन्, जुन सत्ताधारी छन्, जुन सत्तामा छन्, मुलुक हाँकिराखेका छन्, तिनीहरूले गर्नुपर्ने हो कि होइन? तिनीहरूको कुरा नगर्ने, आफ्नो कमजोरी चाहिँ त्यो समाधान हाम्रो कमजोरी छ भनेर महसुस नगर्ने, अनि खालि अर्कोलाई दोष दिने, समय बिताउने, अनि जनताको पैसा खाने, नेपाललाई अरू कङ्गाल बनाउने, नेपाललाई ऋणमा डुबाउने, अनि चाहिँ नेपाललाई टाट पल्टाउने, अनि त्यसको दोष अहिले जुन चाहिँ अब यो 82 साल चैत 13 गतेदेखि त यिनीहरूको सरकार छ नि त। अहिले यिनीहरूले तीनचोटि थपेर ऋण खाइसके। अहिले 30 खरबभन्दा बढी चाहिँ ऋण छ, 15.5 खरब चाहिँ बेरोजी छ, अनि अब जथाभावी छ। जनता चाहिँ अब बेरोजगार छन्, जनताको चाहिँ यहाँ अब अहिले किसिमको चाहिँ गरिबी छ, व्याप्त छ, बाँच्न नसक्ने छन्, मान्छेहरू चाहिँ आए मरिरहेका छन्। त्यो होल्डिङ स्टेमा चाहिँ त्यो कुम्बासी भत्काएर गएर त्यहाँ तिनीहरूको अवस्था हेर्नु छैन, मान्छेको चाहिँ पीडा हेर्नु छैन, अनि अब खालि पुरानाले गरेन न हामीले गर्छ, खालि पुरानाको रट लाएर समय मात्र बिताउने हो। सुन्नुहोस् न, जस्तै 2058 साल जेठ 19 गतेको घटना झन्डै 25 वर्ष पुग्दाखेरि अहिलेको सरकारले खोल्नका लागि हिम्मत गरेको छ। अब काया पलट हुने त होइन होला, आज बोल्ने भोलि समस्याको समाधान हुने त होइन होला। यो त राष्ट्रिय मुद्दा, राष्ट्रियता हाम्रो एकदमै कमजोर छ र चाहिँ इन्डियासम्मको सीमा विवादबाट मान्छेहरूको चाहिँ नेपालीहरूको ध्यान मोड्नको लागि, त्यो यतातिर मोड्नको लागि ल अब चाहिँ 25 वर्ष अगाडि भएको चाहिँ राजा वीरेन्द्रको वंश विनाशको कुरा हल्ला गरौँ, त्यसपछि चाहिँ पुराना भ्रष्टाचारीलाई, पुराना अपराधीहरूलाई चाहिँ कारबाहीका हल्ला गरौँ, मान्छेको ध्यान यता जान्छ, लुसुक्क चाहिँ नेपाललाई इन्डियामा गाभौँ भन्ने। यो त सबै सिक्किम गाबे जस्तै यो सबै यो लेन्डुप दोचेका दोस्रो संस्करणको रूपमा यिनीहरू आएका छन्। तपाईँले एउटा चाहिँ बाबाले भनिसके, यो चाहिँ 6 महिना भित्र यो नेपाललाई अखण्ड इन्डियाको नेपाल प्रदेश बनाउँदैछन्। अर्को शब्दमा बिहारूले भन्दैछन् नेपाल इन्डियाको 29वाँ चाहिँ राज्य बन्दैछ भनेर उनीहरू खुल्ला चुनौती गर्दैछन्। अर्को त्यहाँको चाहिँ प्रधानमन्त्री भन्नेले चाहिँ बिना युद्ध नेपाललाई अखण्ड इन्डियामा गाप्छौँ भन्दैछ। त्यतापट्टि तपाईँको चाहिँ चासो छैन। चासो के छ भन्दा सुदन गुरुङ चाहिँ वाह बालेन वाह अनि रवि वाह, त्यही वाहमा तपाईँले जिन्दगी बिताउने, देश चाहिँ लगेर बुझाउने। त्यसकारण मैले सबै अनुरोध के गर्छु भन्दा राष्ट्रिय के कारणले यस्तो अब झन्डै 2/3 सरकारलाई यो आरोप लगाउँदै हुनुहुन्छ? देशको कूटनीतिक तहका कुराहरू हुन्छन्, यो त यदि भोलिका दिनमा चाह्यो भने तपाईँमाथि पनि मुद्दा पर्न सक्छ। यो सरकारले तपाईँले सिधै आरोप के लगाइदिनु भयो भने नेपाल भारतमाथि गाभिँदैछ, बेच्दैछन् यिनीहरूले भन्नुभयो। हाम्रा पुर्खाले रगत पसिना बगाएर ल्याएको, हाम्रो चाहिँ देउथलकोमा 74 वर्षको भक्ति थापाले त्यहाँ शहादत प्राप्त गर्नुभयो। वीर बलभद्र कुँवर, वीर चाहिँ अमरसिंह थापा, अनि उजिर सिंह थापा, अनि चाहिँ कालु पाँडे, अनि चाहिँ अनेक किसिमका वीरहरूले रगत बगाएर अनि चाहिँ यो चाहिँ सिर्जित गरेको, यो बनाएको नेपाल अहिलेसम्म हामी छौँ। र हामीलाई यो देश सिद्धिन लाग्यो, देशको चाहिँ अस्तित्व जोगाउनु पर्यो भन्ने चासो र चिन्ताले भनेको हो। अरू तपाईँलाई भन्छु यो फाँसीवाद भनेको यही हो। तपाईँलाई हामीले कसै व्यक्तिगत सुन्नुहोस् न, हामीले चाहिँ यो विगतमा नजानुस्, अहिलेको प्रमाणित गरिदिनुहोस्। कुरा भन्छु, यो सरकारले कसरी नेपालको भूमि भारतमा गाप्दैछ? सुन्नुहोस्, अहिले हाम्रो चाहिँ सुदन गुरुङ, तपाईँलाई पृथ्वीनारायण शाह राति सपनामा आएर भन्दै हो। सुन्नुहोस् न, अहिले हाम्रो सुदन गुरुङसँग कुनै चाहिँ व्यक्तिगत चाहिँ रिसिभी छ, कुनै भेटघाट हामी त देखेकै छैनौँ, भेटेकै छैनौँ, थाहै छैन। अहिले घटनाक्रमबाट यसरी चाहिँ देखिया छ कि जनताको ध्यान मोड्नको लागि अब हामी सबै नेपालीहरू एक भयौँ भने यो चाहिँ केही टिक्दैन। त्यो हामी नेपालीहरूलाई विभाजित गरेर शासन गर अधीन चाहिँ हामी नेपालीहरूको ध्यान कता कता चाहिँ बाँड्नको लागि यिनीहरूले राम्रो गर्दैछन् भनेर जनताको चाहिँ त्यो आक्रोश
मत्थर गर्नको लागि यी सबै चाहिँ घटनाक्रम गरेका हुन् अथवा उनीहरूको कुनै चाहिँ नियत होला। यहाँ चाहिँ अहिले कता यस चाहिँ यो चाहिँ हत्याकाण्डमा जोडिएका केही व्यक्तिहरू गरौँ भनौँला, त्यो त समयले अब त्यहाँ संसदमा उभिएर रामबहादुर थापा बादलले भन्नुभयो यो हेर्नुहोस् त कति षड्यन्त्र, मुकुल ढकालले के भन्नुभयो भनेर ल्याउनु भयो। अनि त्यहाँ लिफ्टमा जाँदाखेरि अब इन्डियाले हामीलाई चाहिँ प्रधानमन्त्री बनाइदिए, हामी चाहिँ यो नेपाललाई इन्डियामा गाप्न पनि हामी तयार छौँ, जे गर्न पनि तयार छौँ, इन्डियन शर्त सबै मान्न तयार छौँ, हामीलाई प्रधानमन्त्री बनाइदियोस् भन्ने खालको कुरो त अभिव्यक्ति त 2 वर्ष अगाडि नै त्यहाँ भनेका रहेछन् मुकुल ढकालले चाहिँ त्यहाँ सार्वजनिक गरे। र अहिले जसरी चाहिँ इन्डियामा गएर तामझाम हेलिकप्टरबाट पुष्पवृष्टि गराइयो, चाहिँ रेड कलर बिछाइयो, त्यो तामझाम ओहो अपार चाहिँ स्वागत गरियो। लेन्डु दोर्जेलाई पनि त्यस्तै गर्थे, इन्दिरा गान्धीले चाहिँ त्यहाँ रेड कार्पट एयरपोर्टमा गएर लिन जान्थिन्, त्यस्तै थियो। अनि राजा चाहिँ न्याङ्गेललाई पनि चाहिँ त्यस्तै स्वागत गर्थे। पछि चाहिँ जब 22वां स्टेट भयो इन्डियामा चाहिँ गाब्ने कुरा भयो, लेन्डी दाजुलाई पनि वास्ता गर्न छाडे। राजा नाङ्गेलले भने मलाई चाहिँ सेनाको टुक्री हुन्थ्यो, 7 सगुर हुन्थ्यो, अनि हेलिकप्टरबाट चाहिँ उडाउने लाने ल्याउने त्यही स्वागत थियो, सम्मान थियो। तर चाहिँ त्यो अब इन्डियन स्टेट भइसकेपछि एउटा औषधि खाने समय एकजना मान्छे भेटिएन मसँग, त्यस्तो किसिमले उपेक्षा गरियो भन्ने छ। यिनीहरू अहिले यो नेपाललाई इन्डियामा गाभ्न साथ यिनीहरू सबै लेनदेन हुन्छन्। त्यसकारण मैले के भन्छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई यिनीहरूले राष्ट्रघात गर्दैछन्, यिनीहरूको चाहिँ षड्यन्त्र चाहिँ नेपाललाई इन्डियामा गाभ्ने छ। त्यसकारण यसको चाहिँ दोष, यसको राष्ट्रघातको कुरा, यसको पाप बोर्न नगर्नुहोस्। सम्पूर्ण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ योमा लागेको लाग्नुहोस्। यो चाहिँ अहिले राष्ट्रघात हुँदैछ, सबै सजग बनाऊ, सजग बनाऊ, मुलुक जोगाउँ। नेपाल रहे पो हामी नेपाली हुन्छौँ त, नेपाली नरहे हामी कसरी नेपाली हुन्छौँ? त्यसकारण पहिले यो नेपालीपनलाई जोगाउँ। नेपाल हाम्रोमा पृथ्वीपद छ, महेन्द्रपद छ, नेपालवाद छ, वैदिक साम्यवाद छ, हाम्रो आफ्नै दर्शन छ, सिद्धान्त छ, नीति छ, कार्यक्रम छ, असंलग्न परराष्ट्र नीति छ। अनि हाम्रो चाहिँ स्वाधीनता, सार्वभौमसत्ता, अखण्डता यसमा जोगाउन लागौँ। हामी सबै देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बनाऊ, मुलुक जोगाउनतर्फ लापाउँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको चक्करमा नगरौँ। यो अमेरिकन डिजाइनमा बनेको हो। अमेरिकामा पनि चाहिँ त्यहाँ नेसनल फ्रिडम पार्टी छ, त्यसको रूपान्तरण चाहिँ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ यहाँ बनाइएको छ। यी सबै विदेशीबाट परिचालित हुन् अनि अमेरिकनबाट परिचालित। अब इन्डिया चीन विरुद्ध इन्डिया र चाहिँ अमेरिका एक हुन्छन्, चीन विरुद्ध, अनि आपसी स्वार्थको लागि फेरि अलग अलग हुन्छन्। त्यस्तो किसिमको छ। चीन चाहिँ अब टिबेटनहरूलाई चाहिँ यहाँ टिबेटन राज्य यहीँ नेपालमा घोषणा गर्ने अनि 15औं अवतार पनि यहीँबाट घोषणा गर्ने, टिबेटनहरूलाई नागरिकता दिने, टिबेटनहरूलाई सेनामा भर्ती गर्ने र चाहिँ यहाँ त्यस्तो खालको यहाँ गतिविधि छ। चाहिँ छुट्टै चाहिँ यो युथ काउन्सिल र चाहिँ टियुबी टोप जोडेर अनि चाहिँ 3 लाख जति चाहिँ निजी सेना बनाउने पनि यहाँ चाहिँ तयारी छ। त्यसकारण यो डरलाग्दो चाहिँ अवस्था छ। त्यसकारण हामी चाहिँ हाम्रो साधन स्रोत सबै कुरा भएको, हामी कुरा मिहिनेत गर्ने हात भएको, परापुरदेखि हामीले चाहिँ बहादुरहरूको देश भनेर चाहिँ हाम्रो पृष्ठभूमि, हाम्रो बहादुरको चाहिँ गौरवपूर्ण इतिहास भएको हामी नेपालीहरूले यो देश जोगाउन लागौँ। यो अहिलेको घटनाक्रमबाट चट्टै छोडिदिनुहोस् मेरो विनम्र अनुरोध छ, नत्र देश रहँदैन। अहिले चाहिँ बाबाले भनिसके 6 महिनाभित्र चाहिँ नेपाललाई इन्डियामा गाभ्ने र चाहिँ 29वां प्रान्त हुने भन्ने छ। बिहारकाले एकजनाले के भन्छ, यो बालन शाह त हाम्रो बिहारी हो, यहाँ चाहिँ तेली शाह थियो, उहाँ चाहिँ राजकीय चाहिँ शाह बन्न गयो र चाहिँ त्यो त ढिलो चाँडो बिहारीले अहिले चाहिँ शासन गरिरहेको छ। त्यहाँ हामीलाई के फरक छ, हामी त खुसी छौँ भन्छ भने एकजना त्यो गधा हो, त्यो चाहिँ त्यहाँ अहिले आफूलाई प्रधानमन्त्री भन्छ, त्यो चाहिँ आफ्नो बोलीको उसको ठेगाना छैन, त्यो चाहिँ त्यस्तो गधा मान्छे हो भनेर इन्डियनहरूको छ। मैले चाहिँ यहाँ फेसबुकमा चाहिँ जोगाएर राखेका छौँ कसले के भन्छ भन्ने कुरा। त्यसकारण हामीले आफ्नो देश हेर्ने हो, राष्ट्रियता धर्म संस्कृति हेर्ने हो। त्यसकारण राजाले पनि यो चाहिँ देशै सिद्धिन लायो, राजाले पनि चुप लाएर बस्न हुन्न। राजाले पनि चाहिँ अब यो सबै व्यवस्था हेरियो नेपालमा, अनि चाहिँ यो राम राज्य व्यवस्थामा लागौँ, सबै राम्रो देश जोगाउँ। अनि चाहिँ पृथ्वीपद महेन्द्रपद त छँदैछ, नेपालवाद र चाहिँ वैदिक साम्यवाद चाहिँ अँगालेको राम राज्य व्यवस्थामा लागौँ भन्नु पर्यो। सबै नेपालीमा चाहिँ एकताको सूत्र सबैलाई चाहिँ एक बनाउने सन्देश दिनु पर्यो। त्यतिकै चाहिँ अब देश चाहिँ अब बिग्रियो सग्यो, यिनीहरूले चाहिँ आफ्नो जनताको चाहिँ भावना चाहना अनुसार देशको आवश्यकता अनुसार शासन गरेर भनेर मात्रै पुग्दैन। अनि राजाले पनि चाहिँ राम राज्य चाहिन्छ, अब सबै राम राज्यमा लागु भन्नु पर्यो। यहाँ अहिले अब चाहिँ एउटा राष्ट्रवादी नेता, भुइँ मान्छेका नेता भनेर हाम्रो दुर्गा प्रसादजी हुनुहुन्छ। तपाईँले चाहिँ अहिले नयाँ दल खोल्दै हुनुहुन्छ, त्यो दलले केही हुनेवाला छैन।
किनभने दलीय व्यवस्थै असफल भएको छ। यो अहिलेको नेपालको बहुदलीय संसदीय व्यवस्थै असफल भइसक्यो। यो असफल व्यवस्थाको पछि लागेर फेरि एउटा नयाँ दल चाहिँ खोलेर अनि चाहिँ सबैले समर्थन दिन्छन् र हामी फेरि यो अहिलेको यिनीहरूले भतङ्ग पारेको यो स्थिति सम्हाल्न जान्छौँ, सत्तामा जान्छौँ भन्ने कुरा त्यो कल्पना मात्रै हो। त्यो कुरा नगर्नुहोस्। तपाईँको दलीय अवधारणा छोडेर दलविहीन अहिले चाहिँ दलविहीनै अवस्थाको छ तपाईँको भने त्यसैलाई चाहिँ अगाडि दिउँ, सबै राम राज्यमा लागौँ। राम राज्यको चाहिँ विकल्प अहिलेको नेपालको समस्या भनेकै बहुदलीय संसदीय व्यवस्था हो। यही व्यवस्था अनुसार चाहिँ यो नेपाललाई इन्डियामा बुझाउने, इन्डियामा गाभ्ने यस्ता किसिमका षड्यन्त्र यही बहुदलीय संसदीय व्यवस्थाको उपज हो। यदि यो बहुदलीय संसदीय व्यवस्था नेपालमा हुँदैन थियो भने यस्तो चाहिँ छिछि र दुर्दुर यस्तो चाहिँ खिचडी पाक्दैन थियो। यो व्यवस्था भनेको कचिङ्गलयुक्त छ, भ्रष्ट छ, अति खर्चिलो छ, यो जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागवण्डमा आधारित छ, आरक्षणमा आधारित छ, जातीय तुष्टिकरण छ, समावेशी छ, समानुपातिक छ, अनि धर्मनिष्ठता छ, संघीयता छ, गणतन्त्र छ। यस्ता विकृति विसङ्गति र विवादहरूमा आधारित भएको हुनाले यो परिणाम अहिले यहाँसम्म पुगिसक्यो। त्यसकारण यी राष्ट्रघाती देशद्रोहीहरूलाई चाहिँ सत्ताच्युत गरौँ। यहाँ भोलि भाली अब चाहिँ यहाँ चाहिँ 90 दिन पुगेको छैन, हनिमुन चाहिँ बनाउने चाहिँ अवधि चाहिँ सम्म कुराउँ अथवा यिनलाई काम गर्ने केही छैन यिनीहरूसँग एजेन्डा। देशलाई चाहिँ डुबाउने बाहेक, देशलाई चाहिँ इन्डियामा गाभ्ने बाहेक, यहाँ चाहिँ यो अमेरिकालाई चाहिँ सबै खनिज बुझाउने बाहेक अनि राष्ट्रघात गर्ने बाहेक यिनीहरूसँग कुनै एजेन्डा छैन। एजेन्डा छ भने हामी चाहिँ यो 100 वटा मुद्दा छ, हामी चाहिँ यो काम गर्छौँ भनेर तिमीहरूले चाहिँ त्यो अहिले चिन्तन मनन गर। अनि त्यति हुती छैन भने हामीलाई सहयोग माग, हामीले चाहिँ त्यो सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ। त्यसलाई चाहिँ त्यो मन्त्रीमण्डलमा चाहिँ छलफल गर अनि चाहिँ त्यहाँ सदनमा गएर त्यसलाई सदनबाट अनुमोदन ल्याऊ। फटाफट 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 चाहिँ मैले गर्छु, अहिले गर्छु गर। किन सुत्नु परेको छ, किन समय बिताउनु परेको छ? हामीलाई 1 हप्तामा चाहिँ काया पलट गर्न सक्ने चाहिँ एजेन्डा बोकेर हिँड न। अब अलिकति षड्यन्त्र गर्ने, समय बिताउने अनि पैसा भने खाने। हाम्रो जनताबाट तलब पनि खाने, गाडी पनि चढ्ने, काम केही नगर्ने, समय बिताउने, यताउता अल्मलाएर चाहिँ जनतालाई अल्मलाएर चाहिँ ढाँट्ने अनि यतातिर चाहिँ राष्ट्रघात गर्ने। त्यस्तो काम नगर्नुहोस्, सच्चिनुहोस्। यो देश चाहिँ सबैको साझा देश हो। सबैले माया गर्नुपर्छ। हामीले अहिले पुर्खाहरूले चाहिँ आर्जन गरेको, पुर्खाहरूले चाहिँ एकीकरण वृद्धौँ साले त्यत्रो चाहिँ सानो दुखले आर्जेको देश होइन भनेर 1801 देखि 1825 सम्म निरन्तर अनि चाहिँ युद्ध गरेर त्यति बेला चाहिँ न पैसा थियो, न सेना थियो, न हतियार थियो। त्यस्तो प्रतिकूल परिस्थितिमा पनि त्यो अहोरात्र चाहिँ लगाएर गरेर यहाँसम्म आएको, यसरी जोडेको देश। अनि अहिले चाहिँ यहाँ अब 64 वर्ष अगाडि 2019 देखि हाम्रो चाहिँ चुच्चे नक्सा चाहिँ इन्डियाले चाहिँ त्यहाँ कब्जा गरेर बसेको छ। त्यो कब्जा छुटाउनु छैन। अस्ति चाहिँ त्यहाँ भने उसले चाहिँ त्यो चाहिँ आङदम्बेले त्यहाँ भने त्यहाँ यहाँ गएर धुमधाम गरे। त्यहाँ गएर चाहिँ त्यो चाहिँ सम्झौताको चाहिँ यो सीमाको बारेमा ससम्म उच्चारण गर्ने, सीमा समाधान गर्ने ससम्म गरेनन्। कालापानीको बारेमा कसम्म उच्चारण गरेन। यहाँ गएर चाहिँ यस्तो गरे उस्तो गरे भने बाघ जस्तो डुब्छ नि। त्यहाँ गएर लुतुक्क परेर चाहिँ खालि उनीहरूको चाहिँ नमस्ते गरेर चाहिँ उनीहरूको चाहिँ गोडा लाएर चाहिँ फर्कने त्यस्तो पनि हो। लुती लोइरे हुतिहारा भनेर चाहिँ संसदमा चाहिँ आङदम्बेले भने त तपाईँ सुन्नुभयो त, जगजारी छ त। त्यसकारण अब यो चाहिँ उहाँ गएर चाहिँ लुत्रुक पर्ने उनीहरूको चाकरी गर्ने, यहाँ आएर चाहिँ डुग्रनी म यो गर्छु अनि चाहिँ नेपाल सम्पन्न हुँदैछ भन्ने। के यो नेपाल इन्डियालाई बुझाएर सम्पन्न हुने हो? अनि सम्पन्न हुन त चाहिँ यहाँको पहिला आत्मनिर्भर हुनु पर्यो नि। आत्मनिर्भरको चाहिँ योगदान दिनु पर्यो नि, मान्छेलाई चाहिँ अनुदान दिनु पर्यो नि। पहिले कृषि क्षेत्रमा आत्मनिर्भर, बेरोजगारी समस्या छ। अहिले सेना चाहिँ त्यहाँ नगर्ने छ। त्यो सेनालाई चाहिँ यो 96लाई चाहिँ 5 लाख सेना बनाउनुहोस्, अनि चाहिँ 20 लाख चाहिँ अर्धसैनिक बनाउनुहोस्, प्रत्येक घरमा चाहिँ सैन्य तालिम दिनुहोस्, त्यहाँ लगाउनुहोस्। गए त्यहाँ चाहिँ बेरोजगारी पनि समस्या समाधान हुन्छ, सैन्य बलमा पनि हामी शक्तिशाली हुन्छौँ। कुनै विदेशीले हामीलाई आँखा देखाउन कुदै भेट्दैन, त्यतापट्टि नगर्ने। अनि अब चाहिँ त्यो जुन सुकुम्बासी छ त्यो राजनीतिक एजेन्डा जस्तो त्यो सुकुम्बासीमा चाहिँ त्यहाँ 12 लाख सुकुम्बासी छन् भने 12 लाख चाहिँ पहिले घर बनाइदियो, तिमीलाई बस्ने। त्यसपछि 12 लाख रोजगारीको व्यवस्था गर अथवा स्वरोजगारको व्यवस्था गर। अनि त्यसपछि त्यहाँ स्थान गरे त सबैलाई चाहिँ सम्पूर्ण बस्न खाना हुन्थ्यो नि। त्यसरी चाहिँ त्यो कुनै योजना बिना चाहिँ उता पनि भत्काएको छ, उता पनि रोएको छ, उता पनि रोएको छ। अनि चाहिँ मान्छेलाई बेरोजगारी समस्या चाहिँ समाधान नगर्ने, त्यो जसले तलब पाइराखेको छ त्यसैको तलब वृद्धि गरिदिने, अनि महँगाई बढाइराखेको छ, अनि चाहिँ अराजकता फैलिराखेको छ। अनि चाहिँ त्यो हुने खाने मात्रैको पैसावाल मात्रैको चाहिँ त्यहाँ अब चाहिँ सेवा गर्ने, उनीहरूको लागि मात्रै बजेट बनाउने, हुँदा खाने गरिबहरूको लागि चाहिँ यहाँ कुनै व्यवस्था नगर्ने, गरिबहरूले चाहिँ नेपालमा बस्ने नभएर चाहिँ विदेश पलायन हुने हो।
के चाहिँ यो पलायनवादी संस्कृति यही हो चाहिँ सरकार भनेको त चाहिँ सबैको चाहिँ साझा जम्मैको चाहिँ अभिभावक बन्नै पर्ने हो। सबैलाई रोजगार छैन रोजगार दिने, जसलाई खान छैन खाने व्यवस्था गराउने, लाउन छैन लाउने गर्ने, जो बिरामी छन् त्यो चाहिँ उपचार छैन तिनलाई उपचार व्यवस्था चाहिँ अन्यायमा अत्याचार परेकालाई चाहिँ त्यो न्याय दिने। अनि त्यो अहिले चाहिँ अदालतमा जाने हो भने त्यहाँ चाहिँ अब चाहिँ एउटा मुद्दालाई 10औं वर्ष चाहिँ त्यहाँ कुर्नुपर्छ, हिँडेको छ धाएको छ त्यहाँ चाकरी गरेको छ त्यो छैन, त्यहाँ 50 जना अतिरिक्त न्यायाधीश चाहिँ त्यहाँ नियुक्ति गर्नुहोस्। अनि चाहिँ एउटा न्यायाधीशले चाहिँ दिनको 10वटा चाहिँ मुद्दा फैसला गरे पनि अनि चाहिँ त्यहाँ अब त्यो एकै वर्षमा चाहिँ त्यहाँ सबै चाहिँ मुद्दा पेन्डिङ मुद्दा जति छन् सबै चाहिँ राहत त मिल्छ। जनतालाई बलियो गराउने, जनताको पक्षमा काम गरौँ न, केही काम गरेको छ जनताको पक्षमा। अहिलेसम्म तपाईँले चाहिँ बालन शाह भन्नुहुन्छ चाहिँ 2082 साल चैत 13 गते शपथ ग्रहण गरेको सरकारले अहिलेसम्म जनतामा यो काम गरेको छ भनेको छ। जनताले चाहिँ पहिलेदेखि वृद्ध भत्ता पाएको थिए, घुमौरो पाराले अनि चाहिँ वृद्ध भत्ता पनि खोज्दैछन्। अब चाहिँ हुने खानेले चाहिँ वृद्ध भत्ता पाउनन् भने जस्तो सबै चाहिँ उमेर अवधि सीमा नागेर उमेर अवधि पुगेपछि एउटा चाहिँ सामाजिक सुरक्षाको भत्ताको रूपमा चाहिँ दिएको त्यो एउटा वृद्ध भत्ता पनि खोज्ने अनि तिमीलाई चाहिँ जनतालाई चाहिँ कल्याण हुने, जनतालाई चाहिँ सेवा हुने छैन। अब थोरै मैले विषयवस्तु परिवर्तन गर्न चाहेँ। अब जसरी दरबार हत्याकाण्डको फाइल खोल्ने अथवा छानबिन गर्ने भनिसके पछाडि राष्ट्रपतिसँगै बाबुराम भट्टराई लगायत कयौँ व्यक्तित्वहरूका नाम अहिले एकाएक सार्वजनिक गरेका छन् राजावादी शक्तिहरूले। यदि भोलिका दिनमा त्यो छानबिन भयो भने के हुन्छ? यता सुन्नुहोस् न, त्यो छानबिन त पहिलेदेखि नै 2047 सालदेखि 2082 साल भन्नुहोस् आजसम्म भन्नुहोस् जे जति हत्या भएका छन् ती सबैको छानबिन गर्नु पर्यो नि। एउटा मात्रै केस बोकेर हुन्छ र? त्यहाँ चाहिँ अब 50 सालमा चाहिँ यो मदन भण्डारी जीवराज आशिषको हत्या भयो अनि त्यहाँ त्यसको पनि छानबिन गर्नु पर्यो। त्यसपछि चाहिँ अब अहिले चाहिँ राजा वीरेन्द्रको वंश विनाशको गर्नु पर्यो। त्यसपछि चाहिँ त्यहाँ बिचमा चाहिँ आन्दोलन भए 62-63 आन्दोलन भए, त्यहाँ पनि मान्छे मरेका छन्। अनि चाहिँ त्यो पञ्चायतलाई हटाउँदाखेरि 46-47 पनि मान्छे मरेका छन्। अनि अहिलेसम्म पनि अस्ति पनि चाहिँ त्यहाँ अब 76 जना मरे, 19 जना विद्यार्थीहरू मरे, अरू कता आगजनीमा मरे, के मरे। अनि जति पनि नेपाली मरेका छन् एउटा आयोग बनाएर अनि चाहिँ सबैले त्यो विशेष गरेर चाहिँ अब यी खालका आयोगहरू बनाएर ल चाहिँ छानबिन गरेर अभियोजनको अधिकारसहित दोषीमाथि सतै चाहिँ तपाईँ कारबाही गर्नुहोस् भनेर चाहिँ दिए त त्यो सरकारसँग त मतलब छैन नि, आयोगै जिम्मेदारी हुन्छ। अब जस्तै महालेखा परीक्षक छ, महालेखा परीक्षक कार्यालयले 15.5 खरब बेरुजु छ। महालेखा परीक्षकलाई अभियोजनको अधिकार दिएर चाहिँ एउटा निर्णय गरेर मन्त्री परिषद निर्णय गरोस् अनि अभियोजनको अधिकार चाहिँ त्यहाँ चाहिँ एउटा अध्यादेश जारी गरेर अभियोजनको अधिकार महालेखा परीक्षकलाई दिने भने त 15.5 खरब कहाँबाट कसरी चाहिँ बेरुजु भयो उसलाई त थाहा छ। अनि उसले चाहिँ फेरि विशेष अदालतमा गएर मुद्दा चलाउँछ। त्यो त सकियो त। यसले न भ्रष्टाचार आफै गराउँछ, अन्याय अत्याचार आफै गराउँछ, धर्म परिवर्तन आफै गराउँछ, बलात्कार गराउने पनि यही हो, कसैको ज्यान लिने पनि यही हो। सरकारद्वारा सबै काम भएको छ, नत्र सर्व आफू किन हुनु परेको छ? त्यो जुन अधिकार छ, त्यो सत्ता र शक्ति छ, त्यसलाई विकेन्द्रीकरण गरे त भयो नि। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका स्वतन्त्र हुनु, अलग अलग हुनु। यहाँ जनताले चाहिँ व्यवस्थापिका बनाउने, व्यवस्थापिकाले कार्यपालिका बनाउने, कार्यपालिकाले न्यायपालिका बनाउने। अनि चाहिँ त्यो कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकाले काखीमा च्याप्ने, काखीमुनि च्याप्ने र आफू खुसी चाहिँ प्रयोग गर्ने, त्यस्तो किसिमको छ। त्यो पनि कोही हो संवैधानिक चाहिँ अधिकारबाट त्यो कार्यपालिका व्यवस्था न्यायपालिका स्वतन्त्र निकाय हो नि त, एकाअर्काको समान अस्तित्व छ नि त, त्यो पनि छैन। यिनीहरूले गरे के पनि छैन। समय बिताउने, नेपालीलाई ऋण बोकाउने, नेपाललाई अझ गरिब बनाउने, अझ चाहिँ यो चाहिँ के अरे अति कम विकसित राष्ट्रमा चाहिँ यो चाहिँ को सूचीमा राख भनेको छ। त्यो के भन्दा हामीलाई यो फाइदा हुन्छ, त्यो अर्काको देशबाट चाहिँ अब अनुदान मिल्छ, खाना पाइन्छ भनेर राख्ने हो। हामी त गरिबीबाट मुक्ति चाहन्छौँ। अहिले चाहिँ छैन भनेर यो तबाट निकाल्नु पर्यो। अहिले चाहिँ ग्रे लिस्टमा छ। अनि चाहिँ फेरि यो अब त्यो अहिलेको चाहिँ त्यो जुन 4थो नम्बरको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएपछि अनि चाहिँ सम्पत्ति शुद्धिकरण र चाहिँ अर्को चाहिँ त्यो सहकारी ठगीको मुद्दा चाहिँ फिर्ता गरे। त्यो हुनासाथ के भयो भन्दा यो ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टमा हुन्छ आर्थिक नाकाबन्दी गर्छौँ, विदेशी लगानी आउँदैन, मुद्रास्फीति बढ्छ, महँगाई बढ्छ, बेरोजगारी छँदैछ।
अनि अराजकता बढ्छ, हाम्रो त झन् टाप पल्टन झम्रै यो नेपालको अस्तित्व जोगाउन गाह्रो हुन्छ। उल्टो उल्टो काम गरेको छ। अनि अब टाई लगाएर हु गरेको छ। यो के टाई हाम्रो चाहिँ राष्ट्रिय पोसाक हो? यो क्रिस्चियनहरूको चाहिँ प्रतीक हो कि होइन? क्रिस्चियनले प्रयोग गर्ने चाहिँ उनको पोसाक हो कि होइन? त्यो टाई लगाएर घुम्ने नेपालमा चाहिँ कुनै औचित्य छ? हाम्रो त आफ्नै चाहिँ वेशभूषा होला नि त, आफ्नै चाहिँ मर्यादा होला नि त। त्यो विदेशीको चाहिँ यहाँ गराउने, नेपाललाई इसाईकरण गर्ने, अनि चाहिँ आफ्नो ठुलो मान्छे पल्टने, त्यस्तो पनि हो। हाम्रो संस्कार, संस्कृति, परम्परा, हाम्रो चाहिँ पूर्वीय दर्शन सभ्यताको प्रतिकूल छ यिनीहरू सबै चाहिँ यो पश्चिममा दलालहरू हुने। यिनीहरू त्यो दलालहरूको हातमा अहिले दुर्भाग्यवश सत्ता गएको छ। अरे यी सबै देशद्रोही राष्ट्रका थियन्। नेपाललाई चाहिँ त्यस्तो भन्दै गर्दा एउटा बोलीले त्यो अब चाहिँ त्यो उनीहरूले भन्छन् एउटा चाहिँ यो चाहिँ बालेन शाह बिहारी हो भनेर उनी बिहारीले भन्छन्। एउटा बोलीले नेपाल चाहिँ इन्डियामा गाभिँदैछ। तपाईँ के भन्नुहुन्छ? योभन्दा खतरनाक कुरो के हुन्छ? तपाईँ योभन्दा डरलाग्दो कुरो हामी नेपालीलाई के हुन्छ? त्यसकारण हामी जति पनि छौँ यिनीहरूलाई चाहिँ सत्तामा बस्न दिनुहुन्न, सत्ता च्युत गर्नुपर्छ। अनि चाहिँ यो विकल्प खोज्नुपर्छ। सबै राष्ट्रवादीहरूको मिलिजुली राष्ट्रिय सरकार हुनुपर्छ र चाहिँ यो जुन चाहिँ अपराधीहरू छन् तिनलाई गर्नुपर्छ। जसले भ्रष्टाचार गरेका छ 2047 देखि अहिलेसम्म राज्य कोषबाट जसले रकम लिएका छन् सबैको छानबिन हुनुपर्छ। अवैध सम्पत्ति राज्यको हुनुपर्छ। यहाँ त मन्त्रीको सम्पत्ति छानबिन नगर्ने रे, अनि चाहिँ सांसदहरूको पनि नगर्ने रे, उच्च पदाधिकारीको नगर्ने रे, गरिब निमुखाहरूको मात्रै गर्ने, त्यस्तो पनि हो। त्यस्तो पनि दिमाग सोच्ने। अब त्यहाँ अलिकति चाहिँ यो म पढे लेखेको छु भने अलि अन्न खाने मान्छेले त विवेक प्रयोग गर्नु परेन। खै विवेक प्रयोग गरेको? दुःखलाग्दो कुरा हो यो। त्यस्तालाई तपाईँ नेता भन्नुहुन्छ, त्यस्ताको भरमा यो देश छोड्नु भएको छ। देश टिक्छ, देश रहन्छ, देशमा तपाईँको चासो र चिन्ता छ यो मुलुक रहिरहोस्, चन्द्रसूत्र झन्डा चाहिँ अब फहराइरहोस्, यो पृथ्वी रहेसम्म नेपाल रहिरहोस् भन्ने हुन्छ। यस्ता धुन्दु गरेर त सत्ताबाट हटाउनु पऱ्यो नि। र राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो तलदेखि माथिसम्म जति पनि छन्, जसले भोट हाले 52 लाख व्यक्ति सबै चाहिँ देशद्रोही गरिन्छ। सबैमा चाहिँ कालोबस लगाएर घर घरबाट चाहिँ लखन्ने दिन आउँदैछ। यदि चाहिँ यहाँ यो तलमाथि केही भयो, राष्ट्रियतामा खलबल भयो, हाम्रो अतिक्रमण भूभाग फिर्ता आएन र चाहिँ कुनै किसिमको चाहिँ षड्यन्त्र भयो भने यहाँ कुनै पनि व्यक्ति रहन्न, बाँकी रहन्न। यो चाहिँ सबैको खुला चुनौती छ। यो हामी चाहिँ हामीलाई देश प्यारो छ। हामी नेपाल रहेन न हामी नेपाली हुने हो। हामीलाई नेपालीपन जोगाउनु छ। हाम्रो चाहिँ स्वाधीनता, राष्ट्रियता, अखण्डता, सार्वभौमसत्ता यो चाहिँ जोगाउनु छ हामीलाई। त्यसकारण यो चाहिँ जसमा यताउता तलमाथि गर्छन् त्यस विरुद्ध हामी चाहिँ जे पनि गर्न तयार छौँ। हामी चाहिँ धर्म युद्ध गर्छौँ। अहिंसात्मक असहयोग आन्दोलन हाम्रो जारी हुन्छ। अनि हामी चाहिँ त्यो सरकारको चाहिँ सेवा पनि नलिने, सरकारको चाहिँ सहयोग पनि नगर्ने र सरकारलाई कर पनि नतिर्ने। हामी अहिंसात्मक असहयोग आन्दोलन गर्छौँ। हाम्रै पैसाले यिनीहरूको चाहिँ सेना चलेको छ, यिनीहरूको प्रहरी चलेको छ, यिनीहरूका कर्मचारी चलेको छ, यिनका गुन्डा चलेको छ, यिनको झन्डा फहराइएको छ। यदि हामी पैसा दिएनौँ र हामी नेपाली जनताले असहयोग गऱ्यौँ भने यिनको कति दिन टिक्छ? कति दिन टिक्छ? त्यसकारण यिनीहरू सबै सजग हुनुपर्छ। यो त तपाईँलाई सजग बनाएको निवेदन। यस्तो नगर्नुहोस्, यो राष्ट्रघाती काम नगर्नुहोस्, सच्याउनुहोस्, देशलाई माया गर्नुहोस्, हाम्रो चाहिँ राष्ट्रियता, हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाधीनताको रक्षा गर्नुहोस्, नेपाललाई माया गर्नुहोस्, नेपालको भावना चाहना अनुसार राज्य सञ्चालन गर्नुहोस्, अनि यताको मुलुक छोडिदिनुहोस्, सत्ता छोडिदिनुहोस्, त्यो कुर्सी छोडिदिनु खाली गर्नुहोस्। हामी चलाउँछौँ भन्ने खालको कुरा हो। हामीले चाहिँ राम राज्य परिषदले यो चाहिँ यो जुन चाहिँ 72 सालको संविधान छ यो प्रतिगामी छ। विदेशीले यस घाइले लेखेको संविधान हो। यो संविधान खारिज गर्ने र चाहिँ नेपालमा चाहिँ नयाँ संविधान, 8औं संविधान, राम राज्य पक्षधर वैज्ञानिक चाहिँ व्यवस्था भएको राम राज्यको 8औं संविधान जारी गर्ने भनेर हामीले चाहिँ त्यो वितरण गरिराखेका छौँ, जनमत सिर्जना गरिराखेका छौँ। त्यसकारण विकल्प हो बहुदलीय संसदीय व्यवस्था ठिक कि राम राज्य व्यवस्था? जनताले छान्न पाउनु पर्यो नि त। अब अहिले यहाँ मैले के भन्छ डिजिटलको युग छ। यहाँ अहिले चाहिँ के देख्नुहुन्छ भन्दाखेरि अब यो पृथ्वीमा यो राजाको चाहिँ यो वंश विनाश सम्बन्धमा छानबिन गर्ने छ। यो ठिक कि बेठिक भन्छन्। अब बाबा यो सरकार, यो अहिले राष्ट्रघाती सरकार, बालनले सरकारले निरन्तरता पाउनुपर्छ कि यो तुरुन्तै बालनले राजीनामा दिनुपर्छ? त्यो एप हाल्नुहोस् न। यदि जनताले राजीनामा दिनुपर्छ भने देऊ त, तुरुन्तै देऊ त। 2-3 महिनामै जनताले फैसला गरिदिन्छन्। देऊ, जनताको कुरा हो भने त्यो ततिर नजाने अनि त्यसरी चाहिँ गरेर हुन्छ। हस्, धन्यवाद। ल, जय श्री राम।